यहाँ समेटेर ल्याएका छौं र त्यसको अलावा केही थोरै विषयहरू छन् जसको स्रोत सुनिश्चित छैन भन्ने यहाँको प्रश्न रहन सक्छ। त्यसका बारेमा हामीले नेपाल सरकारसँग हामीले स्रोत सुनिश्चितताका निम्ति कुरा गर्नेछौं र दात्री निकायहरूसँग कुरा गरेर यी कार्यक्रमहरूलाई हामीले लागू गर्नेछौं। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूसँग पनि यस बारेमा हाम्रो कुराकानी भएको छ। नेपाली नागरिकलाई प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति सबै ढंगबाट काम गर्ने निर्देशन प्रधानमन्त्रीज्यूको भएको छ। यही आधारमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौं। खास गरी यो नेपालको स्वास्थ्य प्रणाली व्यवस्थित नभएको स्थिति हामी सबैले महसुस गरेका छौं। एकीकृत ढंगबाट यो अगाडि बढ्न नसकेको हामीलाई महसुस भएको छ। त्यसैले संघीय प्रणाली अनुरूप स्वास्थ्यको तहगत अधिकार कार्यान्वयन र समन्वय गर्ने विषयलाई मैले प्रमुख विषय बनाएको छु। संविधानमा उल्लेखित स्वास्थ्यको तहगत अधिकार कार्यान्वयनमा देखिएका समस्या, अधिकारको स्पष्टता, समन्वयको अवस्था लगायतको विश्लेषण गरी हालसम्मको अनुभव समेतका आधारमा आवश्यक पुनरावलोकन गर्न छलफल र संवाद गरी तहगत अधिकार, कार्यजिम्मेवारी, अन्तर्सम्बन्ध र समन्वयमा स्पष्टता ल्याउनका निम्ति तपसिलका कार्यहरू गर्ने गरी हामीले कार्यक्रम प्रस्तुत गरेका छौं। खास गरी साथीहरूलाई यो नीति कार्यक्रम बजेट प्रस्तुत गरेको जस्तो लाग्न सक्छ। अब हाम्रो अभ्यास यस्तै खालको छ। हामीले समेटेका विषयहरूले लामो भएको कारणले त्यसो नठान्दिने हुन अनुरोध गर्न चाहन्छु। हामीले यसका लागि हामीले 5 वटा कार्ययोजना प्रस्तुत गरेको स्थिति छ। संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2047 बमोजिमको विषयगत समितिको बैठक तत्काल राखेर तहगत समस्याको पहिचान, आगामी कार्यदिशाको पहिचान गरिनेछ। यो बैठकलाई नियमित गरिनेछ। यो जुन ऐनमा व्यवस्था भएको समिति छ, यसको बैठक आजसम्म बसेको छैन। हामीले यसको बैठक राखेर हामीले क्रमशः निर्णयहरू गरेर अगाडि बढ्नेछौं। नेपाल सरकारलाई कार्यविस्तृतीकरण प्रतिवेदन पुनरावलोकनका क्रममा प्राप्त सुझावलाई आधार मानेर तहगत अधिकारका सन्दर्भमा तीनै तहबीच स्पष्ट बुझाइ कायम गरी कार्यान्वयनमा सहजता ल्याइनेछ, दोहोरोपन हटाइनेछ। पुनरावलोकन प्रतिवेदन मन्त्री परिषदमा थन्किएको छ। त्यो विषयलाई कार्यान्वयन गर्नका निम्ति त्यहाँ प्राप्त भएका सबै सुझावहरूलाई हामीले कार्यान्वयनमा अगाडि बढाउने गरी कार्यक्रम ल्याएका छौं। जनस्वास्थ्य ऐन बमोजिमको राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइनेछ। जनस्वास्थ्य क्षेत्रका व्यक्तिहरू सम्मिलित विभिन्न समितिहरू गठन गरी सरकारवालासँग छलफल गरी समितिको सुझाव कार्यान्वयन गर्नेछ। माथि उल्लेख भएका बाहेक अन्य समितिहरू पनि गठन गरेर स्वास्थ्यसँग सरोकार राख्ने सबैलाई स्वास्थ्य मन्त्रालयको नीति निर्माण गर्न र कार्यक्रम कार्यान्वयन गर्न का निम्ति सहकारी गरिनेछ। स्वास्थ्यसँग सम्बन्धित कानून, संरचना, जनशक्तिको समायोजन र व्यवस्थापन तथा प्रक्षेपण, पूर्वाधारको विकास, आधारभूत स्वास्थ्य सेवा लगायतका स्वास्थ्य सेवाको तहगत जिम्मेवारी, समन्वय र सम्बन्धमा बुझाइमा एकरूपता ल्याउन सरकारवालासँग आवश्यक छलफल र अध्ययन गरी त्यस अनुरूप संघीय संरचना स्वास्थ्य सेवाको विकास र विस्तार गरिनेछ। स्वास्थ्य प्रणाली टुटेको जस्तो देखिएको छ। तीनै तहलाई भर्टिकल्ली र होरिजेन्टली जोड्ने गरी हामी अगाडि बढ्नेछौं। एकीकृत स्वास्थ्य प्रणाली। आज हाम्रो देशमा 3 तहको सरकार छ। यो एउटै देशका 3टा सरकार हुन्, फरक फरक देशका 3टा सरकार होइनन्। त्यसैले हामीले सेवा गर्ने एउटै नागरिकलाई हो। संघले, प्रदेशले, स्थानीय तहले सेवा गर्ने उही नागरिक हो। एउटै नागरिकलाई सेवा गर्ने गरी हामीले 5 वटा बुँदा प्रस्तुत गरेका छौं। एकीकृत स्वास्थ्य प्रणालीको विकास गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्डका आधारमा सबै तहका स्वास्थ्य संस्थाहरूको सेवाका आधारमा स्वास्थ्य सेवा सञ्चालनको वर्गीकरण गरी स्थानीय तह र प्रदेश
सरकारसँगको समन्वयमा पूर्वाधार जनशक्ति र उपकरणको व्यवस्थापन गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना इन्टिग्रेटेड हेल्थ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट लागू गरिनेछ। खास गरी यसमा सेवाका आधारमा यसलाई वर्गीकरण गरिनेछ, शैय्याका आधारमा होइन। त्यसो गर्ने गरी हामी अगाडि बढ्नेछौँ। स्वास्थ्य जनशक्तिको हालको यथार्थ अवस्था विश्लेषण गरी प्रोडक्सन, डिस्ट्रिब्युसन, डेभलपमेन्ट र रिटेन्सनको अवधारणामा केन्द्रित रही आवश्यक कार्यक्षेत्रका आधारमा व्यवस्थापन गरिनेछ। कार्यदक्षता अनुसार पदस्थापन हुन नसकेका विशेषज्ञ चिकित्सकहरूको विशेषज्ञ सेवा अनुसारका अस्पतालमा व्यवस्थापन गरिनेछ। एमडी एमएस गर्नुभएका विशेषज्ञहरू अहिले पठाइएको कतिपय ठाउँहरूमा काम नभएर बसिरहनु भएको छ, उहाँहरूलाई काम हुने गरी जिम्मेवारी दिने व्यवस्था गरिनेछ। 1000 भन्दा बढी कर्मचारीहरूको समायोजन हुन नसकेको, समायोजन गरेको ठाउँमा काम नपाएको भन्ने कुरा पनि मन्त्रालयमा आएको छ। यो सबै कुरालाई जिम्मेवारी सहित व्यवस्थापन गर्ने कुरा हामीले उल्लेख गरेका छौँ। एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार सेवाका आधारमा स्वास्थ्य संस्थामा जनशक्ति व्यवस्थापनका सन्दर्भमा विगतमा भएका अध्ययनको पुनरावलोकन गरी आवश्यक जनशक्तिको व्यवस्थापन, उत्पादन र वितरणका लागि साझेदारीमा कार्य गरिनेछ। विगतको अध्ययनलाई आधार बनाएर यो विषयलाई अगाडि बढाइनेछ। निजामती सेवा ऐन संसदमा विचाराधीन छ। निजामती सेवा ऐनले स्वास्थ्य सेवाका सबै विषयहरू समेट्न नसकेको कारणले चिकित्सकहरूका विषय, स्वास्थ्य कर्मीहरूका विषयहरू सहित स्वास्थ्य सेवा ऐन निर्माण गर्ने र त्यसलाई अगाडि बढाउने गरी कार्यक्रम ल्याइएको छ। लामो समय जनशक्ति थप नभएर सेवा क्षेत्र प्रभावकारी हुन सकेको स्थिति छैन। स्थायी करार पदपूर्ति हुन नसकेको विद्यमान अवस्थालाई अन्त्य गर्नका निम्ति जनशक्तिको नियमित पुनरावलोकन गर्ने र खाली रहेका दरबन्दीमा पदपूर्तिको व्यवस्था गर्ने गरी कार्यक्रम ल्याइनेछ। चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयले समन्वय गरी अनिवार्य छात्रवृत्ति करार सेवा अवधिलाई व्यवस्थित गरिनेछ। यो सम्बन्धित पक्षसँग छलफल गरेर मात्रै अगाडि बढाइनेछ। नेपाल बाहिर विभिन्न देशमा विज्ञता र अनुभव हासिल गरिरहेका स्वास्थ्य जनशक्तिको सिप र दक्षतालाई नेपालको स्वास्थ्य सेवा प्रणालीसँग आबद्ध गर्न आवश्यक प्रबन्ध गरिनेछ। खास गरी हामी ब्रेन ड्रेन भयो, जानेका मान्छेहरू बाहिर गए भनेर एकदमै धेरै आत्तिएका छौँ। जानेका मान्छेहरूले बाहिर गएर त्यहाँको सबभन्दा ठुलो संस्थाको नेतृत्व गरिरहेका छन्, बाहिर गएर धेरै ठुलो समुदायलाई सेवा दिइरहेका छन्। उनीहरूलाई नेपालसँग पनि जोडेर उनीहरूको ज्ञान, उनीहरूको क्षमता, उनीहरूको सिपलाई कसरी व्यवस्थित गर्न सकिन्छ, नेपालप्रतिको उनीहरूको प्रेमलाई कसरी नेपाली जनताको सेवामा प्रयोग गर्न सकिन्छ, त्यस निम्ति स्पष्ट कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। सबै प्रकारका स्वास्थ्य संस्थामा सेवाका आधारमा न्यूनतम सेवा मापदण्ड निर्धारण र पुनरावलोकन, वर्षभरि निरन्तर उपलब्ध सेवाहरू 24 घण्टा इमर्जेन्सी, ओपीडी, अन्तरङ्ग रेडियो, इमेजिङ, फार्मेसी, ल्याबको सेवा, सुत्केरी, डेलिभरी आदि र तिनका गुणस्तरका आधारमा वर्गीकरण गर्ने गरी कार्य सम्पन्न गरी सोको कार्यान्वयन र प्रभावकारी सुपरिवेशनको व्यवस्था मिलाइनेछ। चिकित्सक तथा स्वास्थ्य कर्मीलाई कार्यदक्षताको आधारमा प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। अन्य सुविधाको पुनरावलोकन गरी सोको कार्यान्वयनका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिनेछ। अहिले हामीले 2 शिफ्ट गर्ने भनेर भनेका छौँ। त्योभन्दा अरू बढी समय सेवा प्रदान गर्ने स्थिति निर्माण गरेर थप इन्सेन्टिभ उपलब्ध गराई कार्यदक्षताको आधारमा पुरस्कृत गर्ने, जिम्मेवारी दिने व्यवस्था मिलाएर अगाडि बढ्नेछौँ। स्थानीय तहमा एमडीजीपी, एमबीबीएस चिकित्सक सहितको सेवा प्रदान गर्न तथा स्वास्थ्य जनशक्तिको उत्पादन र व्यवस्थापनका लागि स्थानीय तहसँग साझेदारी र चिकित्सा शिक्षा आयोगसँग समन्वय गरिनेछ। 100 बेड भन्दा माथिका सरकारी अस्पतालमा नर्सिङ र 300 बेड भन्दा माथिका सरकारी अस्पतालमा स्नातक र स्नातकोत्तर तहका विषयहरू अध्ययन अध्यापन गराउने सन्दर्भमा विगतमा भएका अध्ययनलाई पुनरावलोकन गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, चिकित्सा शिक्षा आयोगसँग समन्वय गरी कार्यान्वयन गरिनेछ।
नभएको स्थितिमा छन्, कतिपय भवनहरू प्लास्टर नभएको स्थितिमा छन्, कतिपय जग्गा नमिलेर निर्माण सुरु हुन बाँकी छ, कतिपय ठाउँको विवादका कारणले समस्या परेको छ। यो सबै विषयहरूलाई समाधान गर्ने गरी हामी अगाडि बढ्नेछौँ। निर्माण सम्पन्न भइसकेका स्वास्थ्य संस्थाहरूमा प्रदेश सरकार र सम्बन्धित स्थानीय तहसँगको समन्वयमा आवश्यक जनशक्ति एवं उपकरणको व्यवस्था र पुनर्वितरण गरी सेवा सुचारू र सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गरिनेछ। राज्यले लगानी गरेर बनिसकेका पूर्वाधारहरू जो अहिले खण्डहरूको रूपमा रहेका छन्, ती ठाउँहरूमा हामीले तत्काल स्वास्थ्य सेवा उपलब्ध गराउने गरी सम्बन्धित सबैसँग समन्वय गरेर अगाडि बढ्नेछौँ। संघीय अस्पतालको सेवा विस्तार एवं अस्पतालहरूमा शल्यक्रिया क्षमता विस्तार गरी शल्य चिकित्सा सेवामा हुने लामो क्यू घटाउनको लागि संघीय अस्पतालको अपरेसन थिएटरमा पूर्वाधार थप गरिनेछ। सँगसँगै यसमा हामीले ओटीमा पनि थप शिफ्ट चलाउन सक्छौँ कि त्यसको निम्ति क्रियाकारी गरिरहेका छौँ। यो ओटीमा संलग्न चिकित्सक र स्वास्थ्य कर्मीहरूको समय घटाउनका निम्ति प्रयत्न गरिरहेको म जानकारी गराउन चाहन्छु। स्वास्थ्य बीमा र सामाजिक सुरक्षा कार्यक्रम, यो हामीले अवलम्बन गरेको बीमा कार्यक्रम सामाजिक सुरक्षामा आधारित छ। स्वास्थ्य बीमा यसले सबै नेपालीलाई बीमामा आबद्ध गराउने व्यवस्था गरेको भए पनि कार्यान्वयन हुन नसकेको अवस्था छ। यो अहिलेसम्म पुर्याउने गरी हामीले निम्न कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। यो असाध्यै धेरै झन्झटिलो बनेको छ। खास गरी बिमा गरेका नागरिकहरूलाई अस्पतालले नै दोस्रो दर्जाको नागरिक जस्तो गरी व्यवहार गरेको स्थिति छ। यो सबैलाई अन्त्य गर्नका निम्ति हामीले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी केही नीतिगत प्रस्तावहरू गरेको अवस्था छ। बिमाको हालको दायरालाई बढाएर यो मेरो प्रस्ताव हो, कम्तीमा 5 लाख बराबरको बनाउनुपर्छ भन्ने प्रस्ताव रहेको छ। सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बीमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बीमामा समेट्न, आम्दानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन, स्वास्थ्य बीमाको नीतिगत र कानुनी व्यवस्थापनमा आवश्यक पुनरावलोकन गरिनेछ। नेपाल सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई बीमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रम र अन्य सामाजिक सुरक्षा एवं बीमाका अन्य कार्यक्रमलाई स्वास्थ्य बीमासँग जोड्न आवश्यक पहल गरिनेछ। जस्तै विपन्न सञ्चय कोष, विपन्न सेवा कोष लगायतका यस्ता कोषहरूलाई पनि बीमामा आबद्ध, सामाजिक सुरक्षा कोष लगायतका यस्ता कोषहरूलाई पनि बीमामा आबद्ध गर्ने कोसिस गरिनेछ। बीमाको प्रारम्भिक प्रवेश बिन्दु र प्रेषण प्रणालीको विद्यमान झन्झटिलो प्रक्रियालाई पुनरावलोकन गरी सहज बनाइनेछ। बीमा आबद्धता नवीकरण, प्रारम्भिक प्रवेश बिन्दु र प्रेषण लगायतका सन्दर्भमा स्थानीय तह प्रदेश सरकारसँग समन्वय गरिनेछ। अहिलेको रिफरल स्थितिले आम नागरिकलाई सहज नभएको जुन खालको अवस्था छ, यसलाई समन्वयबाट नयाँ तरिका अपनाइनेछ। सरकारी तथा गैर सरकारी संगठित संस्थाहरूमा कार्यरत सम्पूर्ण कर्मचारीको हकमा सम्बन्धित संस्थाको र अन्य नागरिकको हकमा तत्काल बसोबास गरिरहेको वडाको सिफारिसको आधारमा स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नागरिकहरूलाई तत्काल बसोबास गरिरहेको अस्थायी ठेगानामै स्वास्थ्य बीमाको सेवा उपलब्ध गराउने व्यवस्था गरिनेछ। बीमा व्यवस्थापन सूचना प्रणाली IMIS परिमार्जन गरी रियल टाइम दाबी प्रविष्टिका लागि सबै सेवा प्रदायकहरूको EMR प्रणाली लागू गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध सरकारी एवं गैर सरकारी स्वास्थ्य संस्थाहरूमा बीमा तथा गैर बीमामा बिरामीको हकमा लाग्ने उपचार तथा निदान शुल्कमा एकरूपता ल्याइनेछ। हालसम्मको बीमा विपन्न उपचार सेवा लगायतको भुक्तानीका लागि आवश्यक पर्ने स्रोत सुनिश्चित गरिनेछ। बीमा प्रिमियम बापत सङ्कलित रकम र सरकारबाट प्राप्त अनुदान अपर्याप्त भएको र दीर्घकाल
दीर्घकालीन रूपमा थप स्रोत आवश्यक पर्ने भएकोले निम्नलिखित नीतिगत व्यवस्था मार्फत स्रोतको दायरा बढाउन दिए आएका उपायहरूका लागि पहल कदमी लिनेछ। यहाँ प्रिमियम कसरी जम्मा हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। यो आर्थिक स्रोत सुनिश्चित नभइकन बिमाको दायरा कसरी फराकिलो हुन सक्छ। अहिले नै सरकारले यति धेरै झन्डै 9 अरब रुपियाँ सरकारले भुक्तानी गर्न छ, यो कसरी सम्भव हुन सक्छ भन्ने कुरा आउन सक्छ। हामीले समाधानका उपाय पनि सुझाएका छौं। हाल विद्यमान स्वास्थ्य कर कोषबाट थप रकम स्वास्थ्य बीमामा उपलब्ध गराउने व्यवस्था गरियोस्। निश्चित मात्राभन्दा बढी चिनीजन्य पदार्थ प्रयोग हुने खाद्य तथा पेय पदार्थमा अनिवार्य सुगर ट्याक्स लगाउन पहल गरिने र सङ्कलित रकम स्वास्थ्य बीमामा उपलब्ध गराउने व्यवस्था हुन आवश्यक छ। राज्यका विभिन्न संगठित संस्थाका उपचार कोषलाई स्वास्थ्य बीमा कोषसँग आबद्ध गर्दै लैजान आवश्यक छ। जस्तै आमा सुरक्षा कार्यक्रम, विभिन्न 8वटा रोगहरूमा दिइएको विपन्न सुविधा कार्यक्रम र अन्य जुन यो स्वास्थ्य बीमासँग सम्बन्धित सुरक्षा कोषहरू छन् ती सबैलाई योसँग जोड्न आवश्यक छ भन्ने हामीले प्रस्ताव गरेका छौं। आकस्मिक बाहेक निशुल्क उपचारका सबै कार्यक्रमलाई बीमामा आबद्ध गरी निशुल्क उपचारका लागि स्वास्थ्य संस्थालाई उपलब्ध गराउने अनुदान बीमा मार्फत उपलब्ध गराइयो भने बीमाको प्रिमियम बढ्न सक्छ, यसको स्रोत सुनिश्चित हुन सक्छ। स्वास्थ्य बीमा बोर्डसँग जोडिएको विभिन्न विषयहरू का बारेमा पनि यसलाई हामीले व्यवस्थित गर्ने, जनशक्तिका सन्दर्भमा व्यवस्थापन चुस्त दुरुस्त गराउने, संरचनागत सुधारका कार्यक्रमहरू गर्ने गरी यसलाई हामीले अगाडि बढाएका छौं। नीतिगत र कानुनी सुधार र पुनरावलोकन, हामीले अभ्यास गर्दै आएका केही कानुनी प्रबन्धहरूलाई हामीले समय सापेक्ष सुधार गर्ने, केही नीतिगत प्रबन्धहरूलाई पनि आवश्यकता अनुसार सुधार गर्ने गरी प्रस्ताव गरेका छौं। संवैधानिक प्रावधान अनुसार गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि र संहिताको पूर्ण कार्यान्वयन का सिलसिलामा आवश्यक नीति तथा कानूनको तर्जुमा, संशोधन तथा एकीकरण गर्न आवश्यक देखिन्छ। यसमा खास गरी औषधि ऐनको प्रतिस्थापन विधेयक तर्जुमा गरिनेछ। म मन्त्री हुनुभन्दा अगाडि प्राइभेट बिलका रूपमा विधेयक प्रस्ताव गरेको थिएँ। मन्त्रालयले अहिले कानून सुधार आयोगमा प्रतिस्थापन विधेयक प्रस्तुत गरिसकेको छ। त्यसैले त्यहाँभित्र भएका सबै विषयहरूलाई समेटेर हामीले औषधि ऐनको प्रतिस्थापन विधेयक निर्माण गर्ने गरी अगाडि बढेका छौं। स्वास्थ्य सेवामा जनशक्ति व्यवस्थापनका सन्दर्भमा एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमा गरिनेछ। संघ अन्तर्गतका अस्पताल विकास समितिको काम कारबाहीमा एकरूपता ल्याउन र व्यवस्थित गर्नका लागि आवश्यक कानूनी प्रबन्ध गरिनेछ। यो खास गरी संघ मार्फतका अस्पताल विकास समितिलाई गभर्न गर्ने गरी हामीले छाता ऐनको प्रबन्ध गर्न खोजेका छौं। स्वास्थ्य विज्ञान त्यसैले स्वास्थ्य बीमा नियमावली संशोधन गरेर बीमा ऐनलाई हामीले परिमार्जन गरी अगाडि बढाउनेछौं। स्वास्थ्य क्षेत्रको खरिद प्रणालीलाई प्रभावकारी बनाउन सार्वजनिक खरिद नियमावलीमा पुनरावलोकन गर्न आवश्यक पहल कदमी लिई स्वास्थ्यजन्य सामग्री खरिद सम्बन्धी मापदण्ड बनाइनेछ। यो कुरा विवादमा चर्चामा आएको विषय हो। त्यसैले यसलाई कसरी पारदर्शी बनाउन सकिन्छ त्यसमा आधारित भएर यसको खरिद सम्बन्धी मापदण्ड बनाउने मात्रै होइन, यसमा खरिद नियमावली समेत बनाएर हामी अगाडि बढ्नेछौं। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐनमा संशोधन गरी चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात भएमा तत्काल गैर जमानती गिरफ्तार जेल विदाउट बेल गर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। अघिल्लो नियमावलीमा संस्थामाथि आक्रमण भयो भने यसरी दण्डित गर्ने व्यवस्था गरिएको थियो। अब चिकित्सकमाथि अथवा स्वास्थ्यकर्मी माथि भौतिक रूपमा आक्रमण भएको स्थितिमा यो जेल विदाउट बेलको कानुनी प्रबन्धलाई लागू गरिने व्यवस्था गरिनेछ। गुणस्तर प्राधिकरण ऐन तर्जुमा गरिनेछ। जसरी मौद्रिक नीतिको निगमन राष्ट्र बैंकले गर्छ, स्वास्थ्य नीतिको निगमन गुणस्तर प्राधिकरणले गर्ने गरी यसको ऐनको व्यवस्था गरेर अगाडि बढ्नेछौं। संक्रामक रोग ऐन 2020 लाई संशोधन गरिनेछ। खास गरी
कोभिड पछि हामीलाई यो संक्रामक रोगको बारेमा, यसको महत्त्वको बारेमा, यसको प्राथमिकताको बारेमा हामीलाई जानकारी भएको छ। तर हामीले यसमा धेरै कुरा समेटिएको छैन, त्यो अपूर्ण छ। त्यसकारण संक्रामक रोग ऐन 2020 लाई संशोधन गरी समयानुकूल ऐनको व्यवस्था गरिनेछ। तीनै ताका सरकारसँग समन्वय हुने गरी आपतकालीन स्वास्थ्य सेवा व्यवस्थापनका लागि कार्यविधि र संरचना बनाइनेछ। यो काम संघीय सरकारले अथवा त्यस अन्तर्गतको मन्त्रालयले मात्रै गरेर सम्भव छैन। प्रादेशिक सरकारहरू र स्थानीय तहसँग समन्वय गरेर अगाडि बढिनेछ। मुटु शल्य चिकित्सकको चरम अभाव भइरहेको एवं विद्यमान पाठ्यक्रममा नयाँ कुनै पनि चिकित्सक अध्ययन गर्न इच्छुक नभएको अवस्थालाई मध्यनजर गर्दै शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रलाई मुटु सम्बन्धी विशेषज्ञ चिकित्सक उत्पादन गर्ने केन्द्रका रूपमा विकास गरिनेछ। खास गरी त्यहाँ एमडी-एमएस को पढाइ सञ्चालन गरेर हामीले मुटु चिकित्सकहरू उत्पादन गर्ने व्यवस्था गर्नेछौँ। त्यो गरिएन भने अबको 6-7 वर्षमा गंगालालमा अथवा मुटु सम्बन्धी विशिष्टकृत उपचार गर्ने अस्पतालहरूमा जनशक्तिको अभाव हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर यसो गर्न खोजिएको। सुर्तेजन्य पदार्थको नियन्त्रण र निगमन गर्ने ऐन 2038 परिमार्जन गरिनेछ। स्वास्थ्य प्रवर्धन तथा सञ्चार रणनीति तयार गरिनेछ। निरोगी नेपाल आगामी पुस्ता निरोगी पुस्ता। नेपाल सरकारले निरोगी नेपालको नारा ल्याएको छ। हामीले आगामी पुस्ता निरोगी पुस्ता भनेर भनेका छौं। यो नसर्ने रोगको भार बढ्दो छ। हामीले रोग लागेकाहरूलाई कसरी सुविधा दिन सकिन्छ त्यसमा चिन्तन गरिरहेका छौं। त्यो चिन्तन गर्नु आफैमा स्वाभाविक छ। नेपालमा शहरीकरण बढ्दो स्थितिमा छ। बसाइसराई बढ्दो स्थितिमा छ। वायु प्रदूषण व्यापक ढंगले बढेको छ। क्लाइमेट चेन्जको प्रभाव दिन प्रतिदिन बढिरहेको स्थिति छ। त्यसैले यो कुरालाई ख्याल गरेर उपचार पद्धति जति फराकिलो बनाए पनि राज्यले सबै समस्यामा रहेका नागरिकहरूलाई सहयोग गर्ने स्थिति बन्न सक्दैन। त्यसैले अब रोग लाग्ने नागरिक उत्पादन हुन नदिने गरी कसरी नीति बनाउन सकिन्छ, रोग निरोधक प्रणालीको विकास कसरी गर्न सकिन्छ, प्रिभेन्सनको बाटोमा कसरी काम गर्न सकिन्छ, यसका बारेमा सचेतना बढाउने, नागरिकको शरीरको स्क्रिनिङ गर्ने र आपसी समन्वय गरेर यो रोग निरोधक प्रणाली निरोगी नेपाली आगामी पुस्ता निरोगी पुस्ता कसरी निर्माण गर्ने भन्ने बारेमा हामीले केही विषयहरू प्रस्ताव गरेका छौं। आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत अस्पतालबाट स्वास्थ्य प्रवर्धनका कार्यहरू, नागरिक आरोग्य कार्यक्रम, योग, मेडिटेशन, स्वास्थ्य जीवनशैलीका कार्यक्रम आदिसँग एकीकृत गरी स्थानीय सरकारसँगको समन्वयमा नागरिक आरोग्य अभियान सञ्चालन गरिनेछ। आधारभूत अस्पतालबाट उपचारात्मक सेवाका साथै प्रतिकारात्मक, प्रवर्धनात्मक र पुनर्स्थापनात्मक सेवा प्रदान गरिनेछ। धूम्रपान तथा मद्यपानलाई निरुत्साहित गर्ने विषय एवं जनस्वास्थ्यका अन्य विषयलाई विद्यालयका पाठ्यक्रममा अनिवार्य रूपमा संलग्न गराउनका लागि पाठ्यक्रम विकास केन्द्र र स्थानीय तहसँग समन्वय गरिनेछ। यसका लागि विषयवस्तुको पहिचान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट गरिनेछ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको उपभोगबाट हुने रोगको रोकथाम, नियन्त्रण, निदानका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। मन्त्रालयमा नसर्ने रोग र मानसिक स्वास्थ्य हेर्ने छुट्टा छुट्टै युनिट स्थापना, अनुसन्धानात्मक कार्यक्रम र टेली मानसिक स्वास्थ्य सेवा कार्यक्रमलाई व्यापक बनाइनेछ। प्रदेश र स्थानीय तहको समन्वयमा मनोपरामर्श सेवालाई विस्तार गरिनेछ। किशोर किशोरी मैत्री मानसिक स्वास्थ्य सेवा कार्यक्रमलाई विद्यालय नर्स कार्यक्रम मार्फत प्रभावकारी बनाउन सामुदायिक र संस्थागत विद्यालयमा विस्तारका लागि आवश्यक समन्वय गरिनेछ। लागू पदार्थ दुर्व्यसनको विरुद्धमा स्थानीय तह मार्फत जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर रोगको स्क्रिनिङ, निदान र उपचार तथा जनचेतनामूलक कार्यक्रम सञ्चालनको लागि मापदण्ड निर्माण गरी कार्यान्वयन गरिनेछ। निरोगी नेपालको अवधारणालाई मूर्त रूप दिन स्थानीय तहले गर्नुपर्ने कामको लागि मापदण्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट बनाइनेछ। नवजात शिशुको स्क्रिनिङ कार्यक्रमलाई परोपकार, प्रसूति तथा स्त्री रोग
अस्पतालबाट सुरुवात गरी सबै केन्द्रीय अस्पताल र प्रदेश सरकारसँगको समन्वयमा प्रदेश अस्पतालसम्म विस्तार गरिनेछ। फिटल स्क्यानको अनिवार्य व्यवस्था गरिनेछ। सबै खालका नसर्ने रोगको स्क्रिनिङलाई व्यापक बनाइनेछ। प्रदेश स्थानीय तह र विभिन्न निकायहरूसँगको समन्वय र सहकारीमा हाललाई 40 वर्ष माथिका सबै नागरिकको नसर्ने रोगको स्क्रिनिङ गरिनेछ। यसको दुर्घटना न्यूनीकरणका लागि सरकारवाला निकायसँग समन्वयात्मक रूपमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी चालक एवं ट्राफिक प्रहरीलाई सरकारी स्वास्थ्य सेवा केन्द्र मार्फत आवधिक बेसिक लाइफ सपोर्टको तालिम अनिवार्य गरिनेछ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा राष्ट्रिय आयुर्वेद तथा वैकल्पिक चिकित्सा रणनीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। बुढालीकण्ठ नगरपालिकामा निर्माणाधीन राष्ट्रिय आयुर्वेद पंचकर्म तथा योग केन्द्रको निर्माण सम्पन्न गरी यथाशीघ्र सञ्चालनमा ल्याइनेछ। आयुर्वेदिक औषधि उत्पादनमा आत्मनिर्भर हुन सिंहदरबार वैद्यखानालाई पुनर्संरचना गरिनेछ। त्यहाँ उत्पादित औषधिहरू आयुर्वेद स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रमा वितरण गर्ने प्रबन्ध मिलाइनेछ। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रलाई जनशक्तिको समुचित व्यवस्थापन गरी प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। देशमा सञ्चालनमा रहेका सबै आयुर्वेद अस्पतालको संरचनागत सुधार गरी थप प्रभावकारी बनाइनेछ। प्रत्येक प्रदेशमा निर्माण हुने प्राकृतिक तथा अन्य वैकल्पिक चिकित्सा विद्या सहितको 100 शय्याको आयुर्वेद अस्पतालको निर्माण कार्यलाई तीव्रता दिइनेछ। उपचारात्मक सेवा विस्तार र विकास देशको राजधानीमा सुविधा सम्पन्न स्नायु रोग उपचार केन्द्र न्यूरो सेन्टरको यथाशीघ्र स्थापनाका लागि कार्य प्रारम्भ गरिनेछ। सरकारी अस्पतालहरूमा सबैको विशिष्टीकृत उपचार हुन्छ तर न्यूरोको नभएको स्थिति छ। त्यसैले यसलाई सरकारी तहबाट निर्माण गर्ने गरी अगाडि बढाइनेछ। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रको भौतिक पूर्वाधारको प्रारूपलाई परम्परागत शैलीमा रूपान्तरण गर्दै यथाशीघ्र गुरुयोजना तयार गरी 500 शय्याको अस्पतालमा विस्तार गरिनेछ। बागमती बाहेक अन्य 6 प्रदेशमा शहीद गंगालाल हृदय केन्द्रको समन्वयमा मुटु रोग उपचारको सेवा विस्तार गरिनेछ। कान्ति बाल अस्पतालको पूर्वाधार थप गरिनेछ। यो अस्पतालको आइसियु सेवा पूर्ण क्षमतामा यथाशीघ्र सञ्चालनमा ल्याइनेछ। साथै प्रदेशमा क्यान्सर रोग उपचार सेवा विस्तार गरिनेछ। सातवटै प्रदेशका अस्पतालमा एनआइसियु एचडियु सहितको डेडिकेटेड प्रसूति तथा बाल स्वास्थ्य केन्द्र र जिल्ला तहका अस्पतालमा एसएनसियु स्पेशल न्यूबर्न केयर युनिट सहितको प्रसूति इकाइ सञ्चालनका लागि आवश्यक पूर्वाधार र जनशक्तिको क्षमता विकास गरिनेछ। शुल्क तिर्न नसक्ने बिरामीको मुटुको ठूलो धमनीको उपचार र गरिब तथा असहाय प्राइमरी एन्जियोप्लास्टी सेवा सहित गंगालाल राष्ट्रिय हृदय केन्द्र र मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर मार्फत निशुल्क प्रदान गरिने व्यवस्था गरिनेछ। सरुवा रोगको उपचारका लागि टेकु स्थित सरुवा रोग अस्पताललाई मुख्य हब सरुवा रोग अस्पताल बनाइनेछ र प्रदेशले स्थापना गर्ने सञ्चालन गर्ने अन्य सरुवा रोग अस्पतालको टेकु अस्पतालसँग कार्यगत सम्बन्ध कायम गराइनेछ। साथै प्रदेशमा मानव अङ्ग प्रत्यारोपणको सेवा विस्तार गरिनेछ। कैलालीको गेटा अस्पतालको अन्तरङ्ग सेवा तत्काल सञ्चालनमा ल्याइनेछ र यसलाई पूर्ण क्षमतामा सञ्चालन गरिनेछ। भक्तपुरमा निर्माणाधीन छाती रोग अस्पतालको यथाशीघ्र निर्माण सम्पन्न गरी उचित जनशक्ति र उपकरणको व्यवस्था गरी सञ्चालनमा ल्याइनेछ। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा 300 बेडको श्वास प्रश्वास अस्पताल भवन निर्माण गरिनेछ। यो तनहुमा रहेको छ। कुनै पनि स्वास्थ्य सेवा केन्द्रको आकस्मिक कक्षमा बिना कुनै सोधखोज अनिवार्य जीवन रक्षाको उपचार तत्काल सुरु गर्नुपर्ने र उक्त स्वास्थ्य केन्द्रमा उपचार सम्भव नरहेमा निकटतम स्वास्थ्य सेवा केन्द्रमा उपचार शय्या आइसियु र आवश्यक सेवाको सुनिश्चित गरी सुरक्षित तवरले रेफर गर्नुपर्ने दायित्व सम्बन्धित स्वास्थ्य सेवा केन्द्रको हुने अनिवार्य व्यवस्था मिलाइनेछ। अहिले यहाँ आइसियु छैन अन्त जानुस् भनेर भन्ने गरिएको छ। अन्त जानुपर्ने हो भने कहाँ खाली छ, खाली भएको ठाउँमा जाने सुनिश्चित गराएर मात्रै पठाउने व्यवस्था गरिएको छ। औषधि गुणस्तर र औषधि निगमन औषधि ऐन 2035 पछि यो ऐन हालसम्म संशोधन भएको छैन। औषधिको दायरा फराकिलो भएको छ। धेरै मानिसहरू औषधिसँग जोडिएका छन् तर
यसको नियम कानुन संशोधन भएको स्थिति छैन। त्यसैले राष्ट्रिय गुणस्तर मापदण्ड लागू गरी औषधि व्यवस्थाको मूल्य वृद्धि गर्नुपर्छ भनेर भनिराखिएको छ। त्यसको मूल्य वृद्धि गर्ने होइन, उत्पादनमै कम्पेन्सेट गर्ने अगाडि बढाइनेछ। लाइफ सेभिङ ड्रग लगायतका औषधि नेपाल सरकारले नै सिधै स्वदेशी वा विदेशी उत्पादन कम्पनी देशसँग भनेको G2G सम्झौता गरेर खरिद गरी उचित मूल्यमा अस्पताल फार्मेसी मार्फत बिक्री वितरणका लागि विगतमा भएका अध्ययन प्रतिवेदन कार्यान्वयन गर्न आवश्यक संस्थागत र कानुनी प्रबन्ध गरिनेछ। नेपाली औषधि उत्पादनलाई प्रोत्साहन गर्ने सम्बन्धमा विगतमा भएका अध्ययनलाई समेत पुनरावलोकन गरी कार्यान्वयनका लागि आवश्यक प्रबन्ध गरिनेछ। औषधि व्यवस्था विभाग अन्तर्गतका निकाय र प्रदेश कार्यालयहरू र प्रयोगशालाको संरचना पूर्वाधार र जनशक्तिको विस्तार गरी औषधि र गुणस्तर नियमनलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। नेपाल औषधि लिमिटेडलाई व्यवस्थित गर्न र औषधि उत्पादनका लागि आवश्यक स्रोतको व्यवस्थाका लागि पहल गरिनेछ। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको स्वास्थ्य सम्बन्धमा हामीले यो क्षेत्र अर्कै मन्त्रालय अन्तर्गत पर्छ, तर हामीले स्वास्थ्यको विषयमा मात्रै यसमा जोड्न खोजेका छौं। अनेकौं समस्या छन्। जाने बेलामा हेल्थ चेकअप भएको भनिन्छ, तर त्यो साँच्चै हुन्छ कि हुँदैन टुङ्गो छैन। सम्बन्धित देशमा गइसकेपछि एकदमै बिरामी भए पनि सम्बन्धित कम्पनीले अथवा नेपालको दूतावासले उसलाई हेल्थ चेकअप गर्ने अथवा उपचारमा सहजीकरण गर्ने व्यवस्था गरेको छैन। त्यसैले प्री डिपार्चर हेल्थ चेकअप र ओरिएन्टेसन दिने गरी स्वास्थ्य मन्त्रालयले वैदेशिक रोजगारीमा जाने र गएका नेपाली नागरिकको निम्ति श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग समन्वय गरेर हेल्थ चेकअप अनिवार्य गर्ने र ओरिएन्टेसन दिने व्यवस्थाका निम्ति समन्वय गर्नेछ। वैदेशिक रोजगारीमा जाने र गएका नेपाली नागरिकको मृत्युदर घटाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँगको सहकारीमा वैदेशिक रोजगारीमा जाने नागरिकको स्वास्थ्य परीक्षण प्री डिपार्चर हेल्थ चेकअपलाई प्रभावकारी बनाइनेछ। प्रस्थान पूर्वको अभिमुखीकरण तालिम प्री डिपार्चर ओरिएन्टेसनमा उल्लेखित स्वास्थ्यका विषयमा पुनरावलोकन गरिनेछ। वैदेशिक रोजगारीका क्रममा हुने अधिक दुर्घटना र मृत्युको कारण पहिचान गरी सरकारवाला निकायसँगको सहकार्यमा सोको न्यूनीकरण रणनीति बनाई कार्यान्वयन गरिनेछ। कार्यस्थलमा नियमित स्वास्थ्य परीक्षणलाई नेपाली दूतावास, गन्तव्य देशमा रहेका नेपाली चिकित्सक र गैर आवासीय नेपालीसँगको सहकार्यमा व्यवस्थित गरिनेछ। जाने ठाउँको अवस्थाका बारेमा जानुभन्दा पहिल्यै जानकारी हुने स्थिति बनाइनेछ। जाडो छ कि गर्मी छ, गाउँ हो कि शहर हो, यो सबै कुराको जानकारी हुन सक्यो भने गएको व्यक्तिले आफै सावधानी अपनाउन सक्छ। उहाँ गइसकेपछि हुने दुर्घटना र त्यसपछिको उपचार पद्धतिका बारेमा सहजीकरण हुने गरी समन्वय गरिनेछ। साझेदारी स्वास्थ्य सेवासँग जोडिएका कार्यहरू कतिपय तहगत साझेदारीबाट गर्नुपर्नेछ भने कतिपय डेभलपमेन्ट पार्टनरहरूसँग मिलेर गर्नुपर्नेछ। हामीले यो दुवै पक्षसँग समन्वय गरेर समाजसेवी, समाजमा योगदान पुर्याउन चाहने, दान दिन चाहने दानीहरूलाई पनि हाम्रो अभियानमा जोडेर स्वास्थ्य मन्त्रालयका विभिन्न कार्यक्रमहरूलाई हामीले अगाडि बढाउनेछौँ। नेपालको स्वास्थ्य क्षेत्रको समग्र सुधारका लागि नेपालमा क्रियाशील विकास साझेदारहरू, बाह्य र आन्तरिक साझेदारसँगको सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। नेपाल सरकार स्वयंले कार्यान्वयन गर्न सक्ने क्षेत्रहरूमा कार्यक्रममा दोहोरोपन हुन नदिन सरकार आफै कार्यान्वयन गर्ने नीति अवलम्बन गर्नेछ र सो अनुरूप विद्यमान नीतिमा पुनरावलोकन गरिनेछ। संविधान बमोजिम संघीय संरचनामा स्वास्थ्य सेवा प्रवाहको मूल मर्म अनुरूप स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्न नीतिगत, कानुनी र कार्यक्रमगत रूपमा प्रदेश र स्थानीय सरकारसँग सहकार्य र समन्वय गरिनेछ।
मन्त्रालयले सहकार्य गरिरहेका धेरै विषयहरू हाम्रा कार्यक्रम र योजना भित्र परेका विषयहरूलाई डेभलपमेन्ट पार्टनरहरूसँग मिलेर व्यवस्थित ढंगले अगाडि बढाइनेछ। आँखा उपचार, अटिजम, वंशानुगत रक्तजन्य रोगहरू, सिकल सेल एनिमिया, थ्यालेसिमिया, लुपस रोग आदि मानसिक स्वास्थ्य लगायतका क्षेत्रमा क्रियाशील संस्थासँग साझेदारीमा सेवा प्रदान गरिनेछ। स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका समूह, समुदाय र दुर्गम क्षेत्रमा सेवा पुर्याउन जनशक्ति व्यवस्थापन र सेवा प्रवाहमा प्रतिष्ठान, मेडिकल कलेज र विशिष्टकृत अस्पताल लगायतसँग साझेदारी र समन्वयमा काम गरिनेछ। सबै शहर केन्द्रित भएको जस्तो देखिएको छ। स्वास्थ्य सेवालाई गाउँ-गाउँमा पुर्याउन आवश्यक छ। केही हदसम्म भइरहेको पनि छ। यसलाई अझ व्यवस्थित र प्रभावकारी बनाएर अगाडि लागिनेछ। पोषण, स्थानीय तहसँगको समन्वयमा 5 वर्ष मुनिका बालबालिकाहरू, किशोरी तथा गर्भवती र सुत्केरी आमाहरूको पूर्ण पोषणको लेखाजोखा गरी उपलब्ध स्वास्थ्य सेवामा समावेश गराइनेछ। पूर्ण पोषणको लेखाजोखाबाट पत्ता लागेका कुपोषितहरूलाई पूर्ण निको नहुन्जेल स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष अनुगमनमा राखिनेछ, जसका लागि स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। स्थानीय तहको सहकार्यमा गर्भवती महिलाले नियमित स्वास्थ्य परीक्षण गर्दा गर्भवती पोषण प्याकेजको व्यवस्था गरिनेछ। प्रादेशिक र स्थानीय तहसँगको समन्वयमा बहुक्षेत्रीय पोषण योजना अनुरूपका कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। स्थानीय तहमा रहेका पोषण सम्बन्धी असल अभ्यास र स्थानीय खाद्य प्रणालीको साथै उच्च प्रशोधित खानेकुराले स्वास्थ्यमा पार्ने नकारात्मक असरहरूका बारे नियमन र वकालत गर्न स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गरी परिचालन गरिनेछ। विद्यालय उमेरका बालबालिकालाई लक्षित गरी प्रशोधित खाना, जङ्क फुड, अशुद्ध पेय पदार्थ लगायतको प्रयोगमा दुरुत्साहन गर्नका लागि स्थानीय तहसँगको समन्वयमा विद्यालय तहमा सचेतना कार्यक्रम सञ्चालन र सञ्चार माध्यम मार्फत सचेतना अभियान सञ्चालन गरिनेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग स्थानीय तह र स्थानीय प्रशासनसँगको सहकार्यमा बजारमा उत्पादन तथा बेचबिखन हुने प्रशोधित खाना, जङ्क फुड, अस्वस्थ पेय पदार्थहरूको नियमन गरिनेछ। सुनौलो 1000 दिन गोल्डन 1000 डेज कार्यक्रमलाई थप प्रभावकारी बनाउन गर्भपूर्वको अवस्थामा महिलाले फोसिल एसिड चक्कीको सेवन सम्बन्धी अध्ययन गरी कार्यान्वयनका लागि आवश्यक पहल गरिनेछ, आवश्यक प्रबन्ध गरिनेछ। अब जनसङ्ख्यातर्फ, खास गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो हाम्रो मन्त्रालय। हामीले स्वास्थ्यका धेरै विषयहरूलाई प्राथमिकतामा राखेका छौँ, जनसङ्ख्याका विषयहरूलाई प्राथमिकतामा राख्न सकेका छैनौँ। यसमा पनि पूर्ण योजना आइसकेको छैन। यसमा थप अध्ययन गर्नुपर्ने भएको कारणले यसको छुट्टै समिति बनाएर जनसङ्ख्याको विषयलाई फराकिलो बनाइनेछ। राष्ट्रिय जनसङ्ख्या नीति तर्जुमा गरिनेछ। सीमान्तकृत एवं लोकोन्मुख जातिको संरक्षण र स्वास्थ्य सुरक्षा सम्बन्धी रणनीति तर्जुमा गरिनेछ। आन्तरिक बसाइसराईको कारण र प्रभाव सम्बन्धी राष्ट्रिय सर्वेक्षण गरिनेछ। मानव संसाधन विकासका लागि विस्तृत कार्ययोजना बनाई जनसाङ्ख्यिक लाभांश डेमोग्राफिक डिभिडेन्डको सदुपयोग सम्बन्धी रणनीति निर्माण गरिनेछ। विदेशी नागरिकको आप्रवासन, तिनको संख्या र विशेषता समेतका आधारमा आप्रवासन प्रवृत्तिलाई नियमन गर्ने कार्ययोजना निर्माण गरिनेछ। जनसङ्ख्या व्यवस्थापनका लागि विकासका साझेदार सरकारी विश्वविद्यालय, गैर सरकारी संस्था, निजी क्षेत्र, सहकारी र सामुदायिक संस्थाहरूको साझेदारी र सहकार्यलाई प्रवर्धन गर्ने रणनीति निर्माण गरिनेछ। अन्य विविध विषय, यहाँ हामीले स्वास्थ्य भनेपछि केही उपचारात्मक प्रणालीलाई मात्रै बुझ्ने गरेका छौँ। वास्तवमा स्वास्थ्य वातावरणसँग पनि जोडिएको छ, स्वास्थ्य खाद्य वस्तुहरूसँग पनि जोडिएको छ, स्वास्थ्य रोड बनाउने कुरासँग पनि जोडिएको छ, स्वास्थ्य सबै पक्षसँग जोडिएको छ। मैले कलैकीदेखि चाबेलसम्म पैदल यात्रा गरेँ। त्यो रिङ रोड बनाउन त थियो नै, तर काठमाडौँको प्रदूषण पनि घटाउनु थियो। त्यसैले काठमाडौँमा प्रदूषण घटाइएन भने काठमाडौँका नागरिकहरू स्वस्थ रहन सक्दैनन्। राजधानी स्वस्थ रहेको, राजधानी प्रदूषण रहित रहेको
केन्द्र मार्फत शहरी स्वास्थ्य प्रणालीमा सुधार गरिनेछ। समग्र प्रदेशका तोकिएका अस्पतालहरूमा जलन व्यवस्थापन कक्षको स्थापना गरी जलनको आकस्मिक उपचार निःशुल्क गर्ने व्यवस्था गरिनेछ। जलन सम्बन्धी थप उपचारका लागि तोकिएका विशिष्टकृत अस्पताललाई विभिन्न नागरिकलाई निःशुल्क उपचार हुने व्यवस्था गरिनेछ। अघिल्लो आकस्मिकको निःशुल्क हो, पछिल्लो हामीले विपन्नका लागि निःशुल्क भनेर पनि व्यवस्था गरेका छौं। सम्पूर्ण नेपाली राष्ट्रिय खेलाडीहरूको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा वार्षिक स्वास्थ्य परीक्षण निःशुल्क हुने प्रबन्ध गरेका छौं। 10 देखि 14 वर्षका सम्पूर्ण किशोरीहरूलाई निःशुल्क HPV खोपको व्यवस्था गरी यसै वर्ष खोप अभियान सञ्चालन गरिनेछ र हरेक वर्ष राष्ट्रिय खोप अभियान अन्तर्गत यसलाई निरन्तरता दिइनेछ। जनस्वास्थ्य सेवा ऐन 2075 को प्रावधान बमोजिम गरिब, असहाय, दुर्घटनामा परेका तथा बेवारिसी अवस्थामा फेला परेका र तत्काल उपचार नपाएका जीवन जोखिममा पर्न सक्ने अवस्थाका बिरामीलाई उपचार गर्न आकस्मिक उपचार कोष स्थापना गरिनेछ। कानून बमोजिम राज्यको तीनै तहमा विपद व्यवस्थापनका लागि व्यवस्था भएका र्यापिड रेस्पोन्स टिमलाई विपदका बखत प्रभावकारी उद्धार र उपचारको सुनिश्चितता गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। एम्बुलेन्स सेवालाई एकीकृत, सुलभ र सहज बनाउन राष्ट्रिय एम्बुलेन्स सञ्जाललाई प्रभावकारी ढंगले सञ्चालन गरिनेछ। जलवायु परिवर्तन तथा विपदबाट सृजित हुने जनसंख्याका जोखिम र चुनौतीलाई सामना गर्न सरकारवालासँगको समन्वयमा अनुसन्धानमा आधारित नीतिगत र संरचनागत व्यवस्था गरिनेछ। प्रदेश सरकार र स्थानीय तहसँगको सहकारीमा विद्यालय नर्स कार्यक्रमलाई विस्तार गरिनेछ। निजी विद्यालयका संगठनहरूसँगको सहकारीमा निजी विद्यालयमा समेत विद्यालय नर्सको अवधारणालाई लागू गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको भूमिकालाई थप प्रभावकारी बनाउन र समुदायमा आधारित अभियान सञ्चालन गर्न स्थानीय तहसँगको समन्वयमा विद्यालयमा नर्स र समुदायमा महिला स्वयंसेविका कार्यक्रम अगाडि बढाइनेछ। शिक्षक तथा स्थानीय तहका कर्मचारीलाई सिभिल हस्पिटलमा समान स्तरको सुविधा उपलब्ध गराउनका लागि पहल गरिनेछ। हामीले यहाँ पहल भनेका छौं। शल्यक्रिया सेवा उपलब्ध भएका अस्पतालहरूमा ब्लड बैंकको स्थापना गर्ने र बिरामीलाई आवश्यक रगत आन्तरिक रूपमै उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। डिजिटल हेल्थ पोर्टफोलियोको अवधारणा बमोजिम समग्र स्वास्थ्य क्षेत्रको सूचनालाई एकीकृत गरेर कार्यान्वयनमा ल्याई स्वास्थ्य सेवा प्रभावकारी बनाउन इन्टिग्रेटेड हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम IHMIS विकास गरी कार्यान्वयनमा ल्याइनेछ। स्वास्थ्य क्षेत्रका विभिन्न संस्था तथ्याङ्कहरूलाई एकीकृत रूपमा विश्लेषण गरी तथ्यमा आधारित नीति निर्माण तथा योजना तर्जुमा गर्न अलगै युनिट स्थापना गरिनेछ। जनस्वास्थ्यमा सरकार राख्ने विषयहरूमा डिजिटल प्रविधि र सामाजिक सञ्जालको प्रयोग मार्फत समुदायसम्म सन्देश प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। निजी अस्पतालले दिएको सेवाको प्रभावकारिता बढाउन आवश्यक समय र सहजीकरण गरी नियमित र प्रभावकारी अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। 10% शय्यामा विपन्न असहाय नागरिकलाई निःशुल्क उपचारको व्यवस्था कडाइका साथ कार्यान्वयन गरिनेछ। विगतदेखि सञ्चालन भइरहेका जनस्वास्थ्यका कर्मचारीहरूको प्रभाव मूल्याङ्कन गरी प्राथमिकता निर्धारण गरिनेछ। हामीले यी कार्यक्रमहरू अहिले प्रस्तुत गरेका छौं। यी लगायत हाम्रो अध्ययनको क्रममा अरू विभिन्न कार्यक्रमहरू आउन सक्छन्। हामीले तिनीहरूलाई पनि कार्यान्वयन गर्ने गरी क्विक रेस्पोन्स गर्नेछौं। यो नै मन्त्रालयको सम्पूर्ण कार्यक्रम होइन, तर यो यसमा आधारित भएर हामीले स्रोत सुनिश्चित हुने गरी अरू पनि कार्यक्रम क्रमशः लागू गर्दै जानेछौं। यहाँ प्रस्तुत भएका अल्पकालीन योजनाहरू तत्काल हामीले कार्यान्वयन गर्नेछौं। सम्माननीय प्रधानमन्त्रीज्यूले 100 दिनभित्र उपलब्धि प्रस्तुत गर्ने जुन कार्यक्रम बनाउनु भएको छ, त्यो उपलब्धिमा धेरै कुरा समेटिने विश्वास यहाँहरूलाई म दिलाउन चाहन्छु। दीर्घकालीन विषयहरूका सन्दर्भमा हाम्रो मन्त्रालयको टिमले यसलाई कार्यान्वयन गराउनका निम्ति स्पष्ट कार्ययोजना बनाउनेछ। विभिन्न पक्षमा हामीले कार्यान्वयनका निम्ति
मन्त्रालय र मन्त्रालय बाहिरका विज्ञहरूलाई राखेर विभिन्न समिति उपसमितिहरू बनाउने छौं र त्यसलाई क्रमशः कार्यान्वयन गर्दै खास गरी यी विषयहरू कार्यान्वयन गर्नका निम्ति हामीले प्राविधिक समिति पनि बनाउने छौं, एडभाइजरी टिम पनि बनाउने छौं, विशेषज्ञ समितिहरू पनि बनाउने छौं र कार्यान्वयन समितिहरू पनि बनाउने छौं। क्रमशः यसलाई यी कार्यक्रमहरूलाई कार्यान्वयन गरी अगाडि लानेछौं भन्ने कुरा म यहाँहरूका बीचमा आग्रह गर्न चाहन्छु। खास गरी स्वास्थ्य क्षेत्रमा धेरै अनुभवी धेरै विज्ञहरू हुनुहुन्छ। हामीले स्वास्थ्य क्षेत्रमा यी कार्यक्रमहरू कार्यान्वयन गर्नका निम्ति ती विद्वानहरू विज्ञहरू अनुभवी जनशक्तिलाई जोडेर हामी अगाडि बढ्नेछौं। यो हामीले धेरै कार्यक्रम अघि पनि मैले फेरि भन्न चाहन्छु, धेरै कार्यक्रम हामीले अहिलेकै बजेट अहिलेकै नीति कार्यक्रमसँग तादम्बिता गरेर ल्याएका छौं। खाली यसको कार्यान्वयन कसरी गर्ने भन्ने विधि मात्रै हामीले प्रश्न पारेका हौं। केही कार्यक्रम केही थोरै सीमित कार्यक्रमहरूमा स्रोत सुनिश्चित भएको स्थिति छैन। मैले अघि नै पनि भने सम्माननीय प्रधानमन्त्रीज्यू पनि धेरै काम गर्ने इच्छा राख्नु भएको म देख्छु। हामीसँग थुप्रै डेभलपमेन्ट पार्टनरहरू पनि हुनुहुन्छ। हामीसँग प्रदेशको सरकार पनि छ, स्थानीय तहको सरकार पनि छ, अरू दात्री निकायहरू समाजसेवीहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरू सबैलाई जोडेर स्रोत सुनिश्चित नभएका केही थोरै कार्यक्रमहरूलाई हामीले ती स्रोत सुनिश्चित हुने पक्षसँग समन्वय गरेर छिटै स्रोत सुनिश्चित गराएर अगाडि बढाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। आज म मन्त्री भएर मन्त्रालय छिरेको 27औं दिन भयो। 27औं दिनमा यी विषयहरू हामीले प्रस्तुत गरेका छौं। यसका बारेमा हामीले छलफल गर्यौं। यी विषयहरू कार्यान्वयन हुन सक्छन् भन्ने हाम्रो निचोड रह्यो। यो मन्त्रीका रूपमा मात्र मैले प्रस्तुत गरेको छैन। मेरो दायाँ बायाँ यो मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ। यो क्षेत्रमा लामो काम गर्नुभएका अनुभवका हिसाबले उमेरका हिसाबले मेरा अग्रजहरू हुनुहुन्छ। यो मन्त्रालयका विभिन्न विभागहरूको नेतृत्व गरिरहनुभएका अनुभवी साथीहरू हुनुहुन्छ। त्यसरी यो समग्र मन्त्रालयको कार्यक्रम हो। हामीले छलफल गरेर यसलाई कार्यान्वयन गर्न सक्छौं भन्ने हाम्रो कन्फिडेन्सका साथ हामीले यसलाई प्रस्तुत गरेका हौं। त्यसैले यसमा शंका नगरिदिनु होला। यो परम्परागत छैन। यो नयाँ इच्छा शक्ति भुटुटी बोकेर प्रस्तुत गरिएको विषय हो। यसलाई त्यही रूपमा बुझिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रो काम गर्ने प्रयासमा यहाँहरूले थप ऊर्जा प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई सकारात्मक रूपमा लगिदिन हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। मन्त्रालयको सुशासनको सन्दर्भमा पनि हामीले यहाँ केही विषयहरू उल्लेख गरेका छौं। यी विषयहरूलाई पनि क्रमिक रूपमा हामीले अगाडि बढाउनेछौं र हाम्रो यो अभियान यो कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा यहाँहरूको सदा सहयोग रहने विश्वास राख्दै तपाईहरुको सहयोगले हाम्रो आत्मविश्वास बढ्ने अनुरोध गर्दै सहभागी भइदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। अब यहाँ केही विषयहरू प्रारम्भमा मैले रेस्पोन्स गर्नुपर्ने हुन सक्छ, तर खास गरी यो विषयहरूलाई हाम्रो आदरणीय सचिवज्यूहरू विभागीय प्रमुखज्यूहरूले रेस्पोन्स गर्नुहुनेछ। छोटोमा साथीहरूले केही जिज्ञासा राख्नु पर्नेछ भने म अनुरोध गर्न चाहन्छु। धेरै लामो नगरौँ। धन्यवाद।